आदरणीय दर्शकबिन नमस्कार। दर्शकबिन आज हामी तपाईहरुलाई यस भिडियो अन्तर्गत रहेर नेपाली चर्चित 10 लाइभ दोहोरी गायिकाहरुको बारेमा बताउन गइरहेका छौँ। कृपया भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिनुहोला। उहाँ हुनुहुन्छ रीता रावत। दाङमा जन्मिएर नेपाली लोकसङ्गीत क्षेत्रमा भर्खर भर्खर प्रवेश गरेकी रीता रावत यति बेला दर्शक श्रोतामा निकै परिचित छिन्। दोहोरी च्याम्पियनबाट चर्चामा आएकी रीता रावत नेपाली चर्चित लाइभ दोहोरी गायिकाहरुको लिस्टमा 10 नम्बरमा रहने गर्दछिन्। रीता रावतलाई आगामी साङ्गीतिक जीवनको बधाई तथा शुभकामना अर्पण गर्न चाहन्छौँ। दर्शकबिन उनी हुन् काजल जोशी। कैलालीमा जन्मिएर नेपाली लोकसङ्गीत क्षेत्रमा भर्खर भर्खर प्रवेश गरेकी काजल जोशी नेपाली चर्चित महिला लाइभ दोहोरी गायिकाहरूको लिस्टमा 9 नम्बरमा रहने गर्दछिन्। विशेष गरी चर्चित कार्यक्रम इन्द्रणीमा छत्र साईसँग गीत गाएर भाइरल भएकी काजल जोशीलाई नेपाली दर्शक श्रोताहरूले निकै मन पराएका छन्। अन्तत उनी छत्र साईसँग दर्शक श्रोताहरूको सल्लाह सुझावकै आधारमा विवाह बन्धनमा बाँधिएकी काजल जोशी यति बेला भने इन्द्रणी कार्यक्रममा आबद्ध छिन्। इन्द्रणी कार्यक्रमका विभिन्न कार्यक्रमहरूमा छत्र साईसँगै गीत गाएकी काजल जोशी विशेष गरी ठट्टेली पाराका गीतहरू गाउन रुचाउँछिन्। भर्खरै विवाह बन्धनमा बाँधिएका छत्र साई र काजल जोशीको जोडीलाई बधाई तथा शुभकामना दिँदै आगामी साङ्गीतिक जीवनको सफलताको कामना पनि व्यक्त गर्दछौँ। दर्शकबिन अब लागौँ 8 नम्बरतर्फ। उनी हुन् लक्ष्मी खड्का। धादिङमा जन्मिएर भर्खर भर्खर नेपाली लोकसङ्गीत क्षेत्रमा प्रवेश गरेकी लक्ष्मी खड्का यति बेला नेपाली दर्शक श्रोतामा निकै परिचित नाम बनिसकेको छ। सुमधुर स्वरकी धनी रहेकी लक्ष्मी खड्का उसो त सामाजिक सञ्जाल युट्युबबाट नेपाली लोकसङ्गीत क्षेत्रमा प्रवेश गरेकी हुन्। युट्युबमा अन्तर्वार्ता दिँदा मिठो स्वर सुनाएपछि उनी दर्शक श्रोताहरूको नजरमा परेकी थिइन्। त्यस्तै गरी उनले लाइभ दोहोरीमा पनि मिठा मिठा टुक्काहरू प्रहार गर्ने गरेपछि यति बेला उनी लाइभ दोहोरीमा मात्र नभएर एल्बमहरूमा पनि निकै व्यस्त रहने गरेकी छन्। भर्खरै मात्र चर्चित गायक सर्जक तथा सङ्कलक भगवान भण्डारीको झ्यालैमा ऐना बोलको गीतमा पनि गीत गाएकी छन्। त्यस्तै भालसाले मात्र उनको बत्ती पानासा बोलको गीत पनि आएको छ। निकै सुमधुर स्वरकी धनी रहेकी लक्ष्मी खड्कालाई आगामी साङ्गीतिक जीवनको बधाई तथा शुभकामना दिन चाहन्छौँ। लक्ष्मी खड्काको जीवन सधैँ सुखमय रहोस्। दर्शकबिन अब लागौँ 7 नम्बरतर्फ। उनी हुन् मधुरा साइली। गोर्खामा जन्मिएर धादिङमा हुर्किएकी मधुरा साइली यति बेला काठमाडौँमा विभिन्न लोकसङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहेकी छिन्। विशेष गरी सारङ्गी संसारमा राजु फरियारसँग डाली पलायो बोलको गीतमा लाइभ दोहोरी गाएर चर्चामा आएकी मधुरा साइलीलाई त्यसपछि पछि फर्केर हेर्नु परेको छैन। नेपाली दर्शक श्रोताहरूले निकै रुचाएकी पात्र मधुरा साइली गायनमा मात्र नभएर स्वर पनि निकै सुमधुर रहेको छ। निकै राम्री रहेकी गायिका मधुरा साइलीका फ्यानहरू पनि निकै नै रहेका छन्। चर्चित गायिका मधुरा साइलीलाई साङ्गीतिक जीवनको बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब लागौँ 6 नम्बरतर्फ। दर्शकबिन उनी हुन् कल्पना दाहाल। सिन्धुपाल्चोकमा जन्मिएर नेपाली लोकसङ्गीत क्षेत्रमा अनवरत रूपमा सङ्घर्ष गरिरहेकी कल्पना दाहाल यति बेला भने सर्वाधिक चर्चाको शिखरमा छन्। नेपाली शीर्ष लाइभ दोहोरी गायिकाहरूको 6 नम्बरमा पर्न सफल कल्पना दाहाल सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्ने हुनाले उनले विशेष गरी काठे भाकालाई निकै मार्मिक तरिकाले गाउने गर्छिन्। रमेश परसाईसँग काठे भाकामा इन्द्रेणीमा दोहोरी खेलेपछि चर्चामा आएकी कल्पना दाहाललाई पछाडि फर्केर हेर्न परेको छैन। रमेश परसाईसँग गाएको उक्त गीत एक हप्तासँग पनि युट्युब ट्रेनिङमा रहेको थियो। हुन त उनलाई पछिल्लो केही दिन यता पुष्पकमल दाहाल प्रचण्डसँग खिचिएका केही फोटोलाई लिएर माओवादी समर्थक भन्दै एमाले समर्थक कार्यकर्ताहरूले आलोचना पनि गर्दै आइरहेका छन्। काठ क्षेत्रमा जन्मिएको भए पनि नेपालका जुनसुकै भूभागका गीतहरूलाई निकै शालीन तरिकाले प्रस्तुत गर्न माहिर रहेकी कल्पना दाहाललाई नेपाली दर्शक श्रोताहरूले निकै रुचाएका छन्। अब लागौँ शीर्ष 5 स्थानतर्फ। दर्शकबिन उनी हुन् आशा बिसी। तनहुँमा जन्मेर नेपाली लोकसङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दै अगाडि बढिरहेकी आशा बिसी यति बेला नेपाली चर्चित लाइभ लोकदोहोरी गायिकाहरूको लिस्टमा 5 नम्बरमा पर्न सफल छन्। निकै मिठासका साथ गीत गाउन माहिर रहेकी आशा बिसी गीत मात्र मिठो नभएर मान्छे पनि निकै सुन्दरी रहेकी छन्। नेपाली दर्शक श्रोताहरूको मनमुटुमा छाउन सफल आशा बिसीलाई नेपाली दर्शक श्रोताहरूले उनका लय र शब्दले दुवैले मन पराएका छन्। निकै मिठास लयका साथ गाउन सफल आशा बिसीका शब्द पनि त्यस्तै मार्मिक हुने गर्छन्। उनले गाएका प्राय शब्दहरू टिकटकमा पनि निकै भाइरल हुने गरेका छन्। विभिन्न दर्शक श्रोताहरूले टिकटकमा भिडियो बनाएका उनका आवाजहरू तपाईँ हामीले टिकटकमा प्रष्ट देख्न सक्छौँ। दर्शकबिन अब लागौँ शीर्ष 4 तर्फ। नेपाली चर्चित लाइभ लोकदोहोरी गायिकाहरूको शीर्ष 4 पर्न सफल नाम हो बबिता बानियाजेरी।
हुन त बबिता बानिया जेरीलाई लाइभ दोरीकी बाघ पनि भनेर चिन्ने गरिन्छ। निकै आक्रामक शैलीमा दोरी प्रस्तुत गर्न माहिर रहेकी बबिता बानिया जेरीको शैलीलाई दर्शक श्रोताहरूले निकै मन पराउँछन्। निकै आक्रामक शैलीमा दोहोरी प्रस्तुत गर्न माहिर रहेकी बबिता बानिया जेरी सुनिल छेत्रीसँग विवाह बन्धनमा बाँधिसकेकी छन्। काठमाडौँमा जुनकिरी रोधीघर सञ्चालन गरेर विभिन्न व्यक्तिहरूलाई रोजगार प्रदान गर्दै आएकी बबिता बानिया जेरी विभिन्न प्रतियोगिताहरूमा पनि भाग लिने गर्छिन्। विशेष गरी इन्द्रेणी कार्यक्रममा कृष्ण कलेजसँग टुक्के दोहोरी गाएर चर्चामा आएको बबिता बानिया जेरीलाई यति बेला हामीले विभिन्न लाइभ स्टुडियोहरूमा पनि देख्न सक्छौँ। हुन त उनले विभिन्न कमेडी गीतहरू पनि गाएको देखिन्छ र विभिन्न गाई जात्राका एल्बमहरू पनि निकालेको देखिन्छ। बबिता बानिया जेरीलाई यति बेला दर्शक श्रोताहरू निकै रुचाएका छन्। अब लागौँ नम्बर 3 तर्फ। उनी हुन् अस्मिता डिसी। हेर्दा सानी भए पनि लाइभ दोरी गाउनमा निकै पोख्त रहेकी अस्मिता डिसी नेपाली चर्चित लाइभ लोकदोरी गायिकाहरूको नम्बरमा तेस्रो नम्बरमा पर्ने गर्दछिन्। धादिङमा जन्मिएर चितवनलाई कर्मथलो बनाउँदै यति बेला काठमाडौँमा लोक सङ्गीत क्षेत्रमै सङ्घर्ष गरिरहेकी अस्मिता डिसी चर्चित लोकदोरी गायिकाहरूमध्ये एक हुन्। निकै मिठासका साथ गीत गाउन माहिर रहेकी अस्मिता डिसीले विशेष गरी प्रेममा बिछोड भएका गीतहरूलाई निकै मिठासका साथ प्रस्तुत गर्ने गर्दछिन्। दोहोरी च्याम्पियनमा पनि उनले गाएको गीतले गर्दा धेरै मानिसहरू रोएको देखिन्छ। बिछोडका गीत गाउन निकै माहिर रहेकी अस्मिता डिसी यति बेला नेपाली दर्शक श्रोतामाझ निकै परिचित रहेकी छन्। अब लागौँ शीर्ष 2 तर्फ। उनी हुन् मिना बुढाथोकी। दाङमा जन्मेर नेपाली लोकसङ्गीत क्षेत्रमा अनवरत रूपमा लागिरहेकी मिना बुढाथोकी नेपाली लाइभ लोकदोरी गायिकाहरूको लिस्टमा दोस्रो नम्बरमा पर्ने नाम हो। हुन त नेपाल टेलिभिजनले आयोजना गरेको दोहोरी च्याम्पियनमा शीर्ष स्थान हासिल गर्न सफल भए पनि मिना बुढाथोकीलाई दर्शक श्रोताहरूले शीर्ष 2 रुचाएका छन्। विभिन्न लाइभ दोहोरी स्टुडियोहरूमा गीत गाउन भ्याइ नभई भएकी मिना बुढाथोकीका एकल एल्बमहरू भने खासै छैनन्। लाइभ दोहोरीमा मात्र निकै पोख्त रहेकी मिना बुढाथोकी यति बेला मेला महोत्सवमा पनि भ्याइ नभ्याइ भएको छ। विभिन्न दर्शक श्रोताहरूको मन जित्न सफल रहेकी मिना बुढाथोकीलाई आगामी साङ्गीतिक जीवनको बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। प्रकाश पराजुलीसँग जोडी मिलेर दोहोरी च्याम्पियनमा प्रथम स्थान हासिल गरेकी मिना बुढाथोकी यति बेला सर्वत्र चर्चामा रहेकी छन्। दर्शकबिन उनी हुन् टिका सानु। नेपाली महिला लाइभ लोकदोरी कलाकारहरूको लिस्टमा पहिलो नम्बरमा रहन सफल गायिका टिका सानु विशेष गरी इन्द्रेणी कार्यक्रमबाट नै चर्चामा आएकी हुन्। इन्द्रेणी कार्यक्रमबाट चर्चामा आएकी टिका सानु यति बेला भने आफ्नै युट्युब स्टुडियोमा व्यस्त रहेकी छिन्। टिका सानु अफिसियल युट्युब च्यानल सञ्चालन गर्दै आइरहेकी टिका सानु प्राइम टाइम टेलिभिजनमा सङ्गीतमाला नामक कार्यक्रम पनि सञ्चालन गर्ने गर्छिन्। सोही कार्यक्रमलाई आफ्नो युट्युबमा प्रस्तुत गर्ने गर्छिन्। यति बेला टिका सानो लाइभ दोरीमा मात्र नभएर सामाजिक कार्यमा पनि निकै व्यस्त रहेकी छन्। विभिन्न दुःखी पीडितहरूलाई सहयोग उठाएर हस्तान्तरण गर्ने टिका सानो हालसालै दाङमा एकजना व्यक्तिलाई घर बनाएर हस्तान्तरण पनि गरेकी छन्। टिका सानोको आगामी साङ्गीतिक जीवनका लागि सफलताको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।